साङवाले ह्याप्पी बर्थडे भनेको छैन ह्याप्पी बर्थडे भनेको खै बोजूलाई यो बन्द होइन अघि हान्नु पर्ने हालेन जाऊ अब के यता आऊ न यता आऊ यत्तिकै यता आऊ यत्तिकै आऊ यत्तिकै यता आएको हो नि त नि अनि कहाँ कस्तो राम्रो थियो तिम्रो गीत गयो साङ्गोले खै साङ्गोको साङ्गोकै मलाई हेर्नु मन लाग्यो साङ्गोको गीत खै के हो मार्क्स लगिएको छ कि हो साङ्गोले त फ्रुटी
मुनाङले आयो है बोजेर बाजेर रुनु भएन नि रुनु भएन लु होइन म ए म खाइहाल्छु अहिले खाउँला नि मैले 21 ल्याउनु छैन के मम्मी मम्मीले कान्छ राख्नु राख्नु भयो बिल्लास भयो नि मरे खोले हेरौँ न के यो अझै बिलो खोलिदिनु लिसुको कसले दिएको यत्रो सुन यो कस्तो खानु ल यो तिनजनाको चार पाँचजना छ सबै मेरो यो गरेको ल जेठी लिएको बाजे ए बाजे बोजू परेछ अस्ति बुवाको बर्थडेको नि ल पाँच पनि रहेछ के काट छ है